नमस्कार, म कृष्ण बजगाई तपाईहरूलाई मेरो जापान सम्बन्धी नियात्रा संग्रह दाइबुचुबाट ओन्सेनमा नाङ्गा नाङ्गै शीर्षकको नियात्रा प्रस्तुत गर्दैछु। उक्त नियात्रा सन् 2018 को सेप्टेम्बर महिनामा जापान भ्रमण गरे पश्चात लेखिएको हो। जापानी भाषामा ओन्सेन भनिने तातो पानीको कुण्डमा नुहाउन जाँदा सर्वाङ्ग नाङ्गो भएर मात्र जान पाइन्छ। कतिपय त्यस्ता ओन्सेनमा महिला र पुरुषहरू एकै ठाउँमा नाङ्गा नाङ्गै नुहाइरहेका हुन्छन्। नङ्ग्याउने भए जापानवासी नेपाली मित्रहरूले भन्ने कुराको छनक पाइसकेको थिए। प्रकाश पौडेल माइला र लोकनाथ वस्तीले जापानी भाषामा ओन्सेन भनिने प्राकृतिक रूपमा निस्कने तातो पानीको नुहाउने घर अगाडि पुर्याएपछि म चाहिँ मान्छे रूपमा नाङ्गिन तयार भइसकेको थिएँ। नेपालबाट आएका केही मित्रहरू त्यसका बारेमा अनभिज्ञ थिए। वास्तवमा ओन्सेनमा नुहाउन जाँदा लुगा लगाएर प्रवेश गर्न पाइँदैन भन्ने कुरा मलाई पहिले नै थाहा थियो। ओन्सेनका बारेमा थाहा पाएकोले त्यहाँ अनिवार्य नाङ्गिनु पर्दछ भनेर बुझिहाल्दछन्। हामीलाई अनौठो लाग्ने तर सामूहिक रूपमा नाङ्गै नुहाउने त्यो परम्परा जापानी संस्कृतिको एउटा अङ्ग हो। जापानीहरू सार्वजनिक ओन्सेनमा मात्र होइन, बाबुआमा र छोराछोरीहरू प्राइभेट रुम भएको ओन्सेनमा गएर सामूहिक रूपमा नाङ्गै नुहाउँछन्। 11 वर्षसम्मकी छोरीलाई बाबुले ओन्सेनमा लगेर नाङ्गै नुहाउन पाउने जापानी कानुन छ। बुझ्ने उमेरका छोराछोरीका अगाडि म चाहिँ त्यसरी नाङ्गिने कल्पना पनि गर्न सक्दिनँ। ओन्सेनको मुख्यद्वारबाट भित्र प्रवेश गरिसकेका थियौँ। त्यसपछि हामीले जुत्ता खोल्यौँ। जापानी परम्परामा घरमा मात्र होइन, अरू ठाउँमा पनि जुत्ता भित्र लैजाने चलन छैन। यस्तो नियम अधिकांश कार्यालयमा लागू हुन्छ। त्यसको सिको गर्दै टोकियोमा अवस्थित नेपाली दूतावासमा जुत्ता बाहिर भनेर सूचना टाँगेको देखेको थिएँ। त्यहाँ चाहिँ जुत्ता खोलेर कार्यालयभित्र प्रवेश गर्ने कागजी नियम मात्र रहेछ। दूतावासका कर्मचारी नै जुत्ता पड्काउँदै तलमाथि गरेपछि अरू कसले पो नियम पालन गर्लान् र? त्यो सायद जापानीहरूलाई देखाउन मात्र थियो कि? जापानमा जुत्तालाई परै राखे पनि युरोपमा भने जुत्तालाई बेडरुमसम्मै पुर्याउन हिचकिचाउँदैनन्। हामी चेन्जिङ रुममा पुगिसकेका थियौँ। चेन्जिङ रुम भने पनि त्यो खुला हल जस्तै थियो। त्यहाँ पुग्दा केही साथीहरू लाजले रातो पिरो भइसकेका थिए। खासमा त्यस वरपरका दृश्यहरू उनीहरूले हेर्न सकेनन्। लज्जावती झार झैँ लजाए। त्यहाँ लहरै राखिएका सयौं लकरका अगाडि कोही नाङ्गै थिए, कोही नाङ्गिँदै थिए। त्यो विचित्रको दृश्य देख्दा हाम्रा साथीहरूमा लाजको तरङ्ग फैलिएर तिनका मस्तिष्क झन्झनाइरहेको थियो। लाजले कात चल्दैन थियो। हाम्रै लागि लोकनाथले नाङ्गै नुहाउन, नाङ्गै तातो पानीमा डुबुल्की लगाउन, नाङ्गै तातो ढुङ्गामाथि उत्तानो परेर सुत्नका लागि मनग्गे पैसा तिरिसकेका थिए। नङ्ग्याएर अतिथि सत्कार गर्ने जापानी परम्परा त हुँदै होइन, तर उनले हामीलाई यसरी नै स्वागत गर्न चाहे। मैले त्यसलाई सहर्ष स्वीकार गर्दै धन्यवाद दिएको थिएँ। ओन्सेनको पहिलो अनुभव लिन जाँदा म उत्पातै खुसी भएको थिएँ। जीवनमा हरेक कुराको अनुभव गर्नुपर्दछ भन्ने म खुब हौसिएको थिएँ। लुगा खोलेर नाङ्गिने आँट कसैले गरिरहेका थिएनन्। कसले पहिले लुगा खोल्ला र त्यसपछि आफू खोलौँला भनेर केही साथीहरूले पर्खिरहेको देखेँ। लन्डनमा सौना बाथ र स्पा जाँदा त्यसरी नै चेन्जिङ रुममा लुगा खोलेको र सावर लिने ठाउँमा लहरै राखिएका सावरमा अरूका अगाडि नाङ्गै भएको अनुभव भएकोले मलाई खासै अप्ठ्यारो लागेन। म लुगा खोल्न थालेँ। लाज मानेर हुँदैन, फटाफट लुगा खोलौँ। लाजको पर्दा उगार्दै लोकनाथले बोले। प्रकाश र लोकनाथ हाम्रो अगाडि नाङ्गै उभिएर लजालु साथीहरूलाई नाङ्गिन हिम्मत प्रदान गरिरहेका थिए। हामी सबैजना नाङ्गिएर लकरमा लुगा राख्दै थियौँ। छेउमा केही जापानीहरू पनि थिए। तिनीहरू हामीलाई पुलुक पुलुक हेर्दै थिए। सायद हामीले लाज मानेको देखेर
उनीहरूलाई झन् लाज लाग्यो होला। जापानीहरू जिम, सार्वजनिक स्विमिङ पुल र स्नान गृहमा अरूका अगाडि लुगा खोल्दै सहज रूपमा नाङ्गिने गर्दछन्। त्यो उनीहरूको लागि सामान्य कुरा हो। तर त्यस्ता कार्य हामीलाई शरम छाडा, गति छाडा र अश्लील लाग्न सक्दछ। हाम्रो शरीरमा एक धरो कपडा पनि बाँकी थिएन। नुहाउने स्थानतिर जाने तयारी गर्दा सरसफाई गर्ने अधवैँसी उमेरकी जापानी महिला भुइँ पुस्दै हामी भएतिर आइन्। केही साथी आत्तिए। केही साथीहरूका लागि त्यो कल्पनै गर्न नसकिने दृश्य थियो। लज्जालु साथीहरू धर्म सङ्कटमा परे। जापानमा यसरी कामदार महिला नाङ्गा पुरुष भएको ठाउँमा सहजै जान्छन्। त्यहाँ जानुलाई अप्ठ्यारो मान्दैनन्। जसरी डाक्टरले महिला वा पुरुषको यौनाङ्गलाई जाँच गर्नु उनीहरूको ड्युटी भए जस्तै जापानीहरू पनि त्यसलाई कामभन्दा अर्को नजरले बिल्कुलै हेर्दैनन्। त्यो उनीहरूको कामप्रतिको जिम्मेवारी बोध हो, श्रमको सम्मान हो। ओन्सेनमा त्यहाँको नियमअनुसार उनीहरूले नै उपलब्ध गराएको एउटा हाते रुमाल जत्रो मुख पुस्ने कपडा मात्र लान पाइन्छ। त्यसले राम्ररी लाज छोप्न पनि पुग्दैन। त्यही हाते रुमाल लिएर हामी अघि बढ्यौँ। केही साथीहरू त्यस रुमालले आफ्नो यौनाङ्ग छोप्दै हिँडिरहेका थिए। त्यो देखेर लोकनाथलाई झोक चलेछ। सायद उनलाई लाग्यो होला नाङ्गै हुनुपर्ने ओन्सेनमा हाम्रा साथीहरूले यौनाङ्ग ढाकेर नेपालीकै बेइज्जत गरे। सबैको उस्तै छ, किन छोप्नु पर्यो? यसरी छोप्नुलाई जापानीहरू राम्रो मान्दैनन्, लोकनाथले बोले। लोकनाथले त्यति बोलेपछि ती मित्रहरूले यौनाङ्गबाट रुमाल हटाएर हातमा बोके। वास्तवमा ओन्सेनमा कट्टु लगाउने वा रुमालले छोपछाप गर्न खोजे त्यस व्यक्तिको यौनाङ्गमा चोटपटक लागेको वा कुनै घाउ खटिरहेको ठानेर शङ्काको नजरले हेर्ने गर्दछन्। त्यस्ता व्यक्ति ओन्सेनमा प्रवेश गर्न पाउँदैनन्। हाम्रा समूहमा त्यस्ता रोगी कोही पनि थिएनन्। बरु तिनलाई लाजको सङ्क्रमणले गाँजेको थियो। त्यो सङ्क्रमण लोकनाथको एक संवादले औषधिको काम गर्यो र चट्टै निको भयो। ओन्सेनको तातो पानी नाङ्गै बसेर मजाले गफ लडाउने र नयाँ मित्र बनाउने थलोको रूपमा जापानीहरू माझ लोकप्रिय छ। ओन्सेनको बारेमा मलाई मनपर्ने जापानी भाषाको हादाको नो चुकी आई भन्ने एउटा वाक्य छ। त्यसको अनुवाद हुन्छ नग्न सम्बन्ध वा नग्न मित्रता। नग्न मित्रताभित्र ठुलो दर्शन लुकेको पाएको छु। ओन्सेनमा लुगा मात्र होइन, गरगहना सबै खोल्नु पर्दछ। त्यसपछि मात्र प्रवेश गर्न पाइन्छ। वास्तवमा लुगा, गहना, पैसा, कार, घर आदि मानिसमा विभाजन ल्याउने भौतिक वस्तु हुन्। मानिसबीचका लक्ष्मण रेखाहरू हुन्। ती सबै रवाफ र अहमका खोल हुन्। ती सबै उतारे पश्चात धनी, गरिब, व्यापारी, हाकिम, कारिन्दा, मजदुर सबै बराबर हुन्छन्। उनीहरू फगत एउटा नाङ्गो मान्छे मात्र हुन्छन्। नाङ्गेपछि सबैको स्तर र वर्ग एउटै मात्रै हुन्छ। ओन्सेनमा वर्गहीन समाज खडा हुन्छ। उनीहरूको एउटा मात्र पहिचान र वर्ग हुन्छ, नाङ्गो मान्छे। ती नाङ्गा मान्छेलाई चाहिँ म सर्वहारा भन्दछु। वास्तवमा त्यसरी नाङ्गेपछि आफूले आफूलाई चिनिन्छ। त्यसले सच्चा मानव हुन बाध्य पार्दछ। त्यसपछि समान स्तरको मित्रता कायम हुन्छ। हाम्रा समूहका साथीहरूलाई विचार गरेर हेरेँ। अघिसँग हामी बेला, जापान र नेपाल बस्नेहरू लुगा, गहना, पद र पेसाका आधारमा उच निच थियौँ। तर नाङ्गेपछि फगत नाङ्गा नेपाली मात्र भएका थियौँ। बराबरी हैसियतका साथी भएका थियौँ। मेरो विचारमा नाङ्गिनु अश्लीलता होइन। नाङ्गो शरीर अनावश्यक रूपमा हल्लाउनु चाहिँ अश्लीलता हो। नेपालीमा एउटा भनाइ छ, जन्मँदा नाङ्गै र मरेपछि पनि नाङ्गै। मृत्यु पश्चात शरीरका सबै लुगा र गहना खोलेर नाङ्गै दाह संस्कार गर्ने हाम्रो परम्परा नै छ। हामी नेपालीहरू अनावश्यक रूपमा नाङ्गोलाई अश्लीलतासँग जोडेर हेर्न गर्दछौँ। जहाँसुकै नाङ्गिनु पो छाडा र अश्लीलकारी हो। लुगाभित्रको शरीरमा के र कस्ता अङ्ग छन् भन्ने कुरा कसलाई थाहा छैन र? लुगाले ढाकेको शरीरको अङ्गको बारेमा कुरा गर्न थाल्यो भने पो अश्लील हुन्छ। नाङ्गो शरीरका अङ्गको बारेमा कुरै नगरी नुहाउन थाले कसरी अश्लील हुन्छ? मेरो मनले हाम्रो पुरातनवादी सोच उप तीव्र प्रहार गर्न थाल्यो। हामी शिवलिङ्गको पूजा गर्दछौँ।
शिवरात्रिको दिन पशुपतिमा देखिने नाङ्गा बाबालाई दर्शन गर्ने कार्यलाई श्लील मानेका छौँ। मन्दिरको टुँडालमा विभिन्न आसनमा समग्रत अवस्थाका मूर्तिहरूलाई सहज रूपमा दर्शन गर्दछौँ, हेरेर आनन्द लिन्छौँ। धर्मग्रन्थका यौनसँग जोडिएका कयौँ कथा र उपकथा हामी लाज नमानी पढिरहेका हुन्छौँ। परिवारका साथमा मात्र होइन, सार्वजनिक रूपमा सुनिरहेका छौँ। सस्ता यौन साहित्यका पुस्तक आदान प्रदान गर्दै पढ्दछौँ। परिवारसँगै बसेर नारी अङ्गका प्रदर्शन र बलात्कारका दृश्य भएको सिनेमा हेर्दछौँ। ती कार्य हामीलाई अश्लील र छाडा लाग्दैनन्। अनावश्यक रूपमा अश्लीलताको तरबार हाम्रो शिरमाथि कसले झुन्डायो हँ? मनले विद्रोही आवाज निकाल्यो। जापानीहरू यौनको बारेमा अलिक उदार हुन् कि जस्तो पनि लाग्छ, नत्र किन लिङ्ग जात्राको आयोजना गर्दथे होलान्। त्यो परम्परा अहिलेसम्म चलिरहेको थाहा पाउँदा उदेक मान्छु। जापानको कावासाकीमा अवस्थित शिन्तो धर्मावलम्बीहरूको धार्मिक स्थल कानायामाबाट वर्षमा एक दिन लिङ्ग प्रदर्शनी जात्राको सुरु हुन्छ। हरेक वर्ष अप्रिल महिनाको पहिलो आइतबार उक्त स्थानबाट खटमा शिवलिङ्ग राखेर नगर परिक्रमा गराइन्छ। त्यो खट बोक्ने महिला पुरुष दुवै हुन्छन्। त्यस वरपर हाट बजार लाग्दछ। त्यहाँ लिङ्गको आकारका चकलेट, आइसक्रिम लगायतका विभिन्न सामानहरू बिक्री गरिन्छ। त्यसले काठमाडौँको जात्राको स्मरण गराउँदछ। 17औं शताब्दीमा त्यस धार्मिक स्थलमा यौनकर्मीहरू यौन रोग नलागोस् भनेर दर्शन गर्न जान्थे। तर अहिलेका यौनकर्मी त्यहाँ नगएर डाक्टर कहाँ जाने गर्दछन्। जापान जस्तो आधुनिक र शिक्षित देशमा अहिलेसम्म पनि उक्त परम्परा कायम राखेको थाहा पाउँदा रमाइलो माने। आजभोलि त्यसलाई यौन रोग सम्बन्धी चेतना जगाउने, सन्तान जन्माउन दम्पतिहरूलाई प्रेरणा दिने र समलिङ्गीहरूको अधिकार प्राप्तिको अभियानका रूपमा उक्त जात्रालाई निरन्तरता दिँदै आएका छन्। त्यस्तो परम्परा भएका जापानीहरूमा लाज भन्ने वस्तु नभएको हो कि? मनमा तर्क गर्दछु। हामी सामूहिक स्नान गृहको ठुलो हलभित्र पुगिसकेका थियौँ। त्यहाँ तातो र चिसो पानी आउने 50औं सावरहरू थिए। हरेक सावरका अगाडि प्लास्टिकका बाल्टी, पानी खन्याउने जग र बस्नका लागि प्लास्टिकका स्टुल राखिएका थिए। कपालका लागि स्याम्पू, कन्डिसनर, बडी स्याम्पू आदि अगाडि राखिएका थिए। नाङ्गा मानिसहरू कोही बकेटबाट पानी खन्याएर त कोही सिधै सावरबाट नुहाइरहेका थिए। केही साथीहरू त्यहाँका नाङ्गा शरीर देखेर छटपटिए। कहिले नदेखेको दृश्य देखेर लाजले पानी पानी भए। केहीको पसिना छुटे। नाङ्गो भएर नाङ्गा मानिसको भिडमा पुगेको एकछिनपछि लाज भन्ने आकारहीन वस्तु बाफ बनेर उड्यो र शरमको पर्दा खुल्यो। बल्ल बोल्न थाले साथीहरू। त्यस पश्चात लहरै बसेर नुहाउने आँट निकाले। तातो पानीको कुण्ड अर्थात् ओन्सेनमा साबुन र सेम्पोले शरीर नुहाएपछि मात्र पस्न पाइन्छ। सुक्खा जिउ लिएर तातो पानीको कुण्ड छुन पनि पाइँदैन। यसरी नुहाउनु भनेको शरीरको दुर्गन्ध पखाली सफा हुनु हो। सामूहिक रूपमा डुबुल्की लगाउने कुण्डमा सबैजना यसरी नुहाएर गएपछि मात्र त्यो सफा र स्वस्थ हुन्छ। तातो पानीको कुण्ड फोहोर हुन पाउँदैन। त्यहाँ कसैले घिन मान्नु पर्ने अवस्था आउँदैन। हामी सबै लहरै बसेर नाङ्गे नुहाउन थाल्यौँ। केही साथीहरू शरीरको छाला रातो हुन्जेल मैल मिच्दै थिए। सबैका लाज चरमहरू क्रमशः पखालिन थाले। खित्का छाड्दै हाँस्न थाले साथीहरू। मजाले नुहाएपछि तातो पानीको कुण्डमा जान लायक भइसकेका थियौँ। अब अबेर नगरौँ, प्रकाशले बोले। तातो पानीको कुण्डतिर गोडा चाल्यौँ हामीले। नाङ्गो होइन बाङ्गो पो रहेछ। तातो पानीको कुण्डमा प्रवेश गर्न अघि शिरोमणि उवाज सुनियो। उनको कुराले हाँसो छुटायो। तर त्यो को प्रति लक्षित थियो भनेर न उनले खुलाए न हामीले सोधीखोजी गर्यौं। शिरोमणि दुई अर्थी कुरा गर्न खप्पिस छन्। उनी रङ्गमञ्च र पर्दामा हास्य कलाकारको रूपमा विभिन्न उटपट्याङ कुरा गरेर हँसाउने गर्दछन्। हास्य कलाकारको कुरालाई हाँसेर उडाइदियौँ। हामी तातो पानीको कुण्ड अगाडि पुगिसकेका थियौँ। त्यहाँ केही जापानीहरू पहिले नै घाँटीसम्म शरीर डुबाएर बसेका थिए। तातो पानीमा डुब्नुको अर्थ आफ्नो तनाव र अहम पानीमा डुबाउनु त होला नि। तातो पानीमा डुबुल्की लगाउँदा शारीरिक र मानसिक विकारहरू बाफ बनेर उठ्छन् होला।
यस्तै कल्पनामा डुब्न थाले। तातो पानीमा नुहाउने प्रचलन सुरु हुनको एउटा रोचक कथा छ। जापानी मिथक अनुसार एकजना सिकारीले निशाना लगाएको जनावर घाइते भएछ। त्यसलाई पक्रिन पछ्याउँदै जानेहरूले निकै पर पुगेर तातो पानीको कुण्डमा प्रवेश गरेको देखेछन्। नजिकै गएर हेर्दा त त्यहाँ अरू घाइते चराचुरुङ्गी र जनावरहरू पानीमा डुबुल्की लगाई आफ्नो उपचार गराइरहेका थिए। तातो पानीले घाउ र रोगको उपचार हुँदो रहेछ भन्ने कुरा त्यहाँ पुगेर थाहा पाएछन्। त्यहाँबाट गाउँ फर्केका ती सिकारीले तातो पानीको फाइदाको बारेमा गाउँलेलाई जानकारी गराए। त्यस बेलादेखि तातो पानीलाई उपचार गर्न थलोको रूपमा मानिसहरूले लिन थालेछन्। गाउँ र पहाडतिरका ओन्चनमा खैरो, भालु र सेता बकुलाको मूर्ति देख्न पाइन्छ। तिनलाई भगवानको सन्देश वाहकको रूपमा जापानीहरूले मान्ने गर्दछन् र श्रद्धा र सम्मान गर्दछन्। वास्तवमा जापान ज्वालामुखीमाथि बसेको देश हो। भूकम्प र ज्वालामुखी त्यहाँ सामान्य कुरा हुन्। जापानमा हरेक 5 मिनेटमा ससानो कम्पन र वर्षभरिमा मानिसहरूलाई थाहा पाउने गरी करिब 2000 पटक भूकम्प आउने गर्दछ। केही ज्वालामुखी विस्फोट भएर पृथ्वी बाहिर निस्कन्छन्। कयौं पृथ्वी मुनि नै विस्फोट भइरहेका हुन्छन् जसलाई हामी देख्न सक्दैनौँ। सोही ज्वालामुखी विस्फोटका कारण पृथ्वी मुनिबाट तातो पानी बाहिर आउँछ। त्यस्तो तातो पानीमा औषधिका असंख्य गुणहरू हुन्छन्। तातो पानीमा डुबुल्की लगाउनु भनेको साइड इफेक्ट नहुने औषधिको झोलमा डुब्नु हो जस्तो मलाई लाग्दछ। त्यस औषधिको झोलमा डुबेर भरपुर फाइदा उठाउने सोच मैले पहिले नै बनाइसकेको थिएँ। जापानीहरू भन्ने गर्दछन्, ओन्सेनको तातो पानीले शरीरलाई निको पार्दछ, प्रकृतिले दिमाग र हृदयलाई निको पार्दछ। वास्तवमा प्रकृतिको काख, पहाड र दूरदराज गाउँमा अवस्थित ओन्सेनमा डुबुल्की लगाउँदा प्रकृतिको सामिप्यताले मानिसलाई स्फूर्ति र ताजा बनाउँदछ। कंक्रिटको जंगलमा बस्ने मानिसका लागि प्राकृतिक जंगल आमाको न्यानो काख हो भन्दछु म। मानिसले जतिसुकै आविष्कार गरे पनि प्रकृति बिना मानव जातिको कल्पना पनि गर्न सकिँदैन। प्रकृति नाश भएमा मानव जाति डाइनोसोर जस्तै लोप भएर जानेछन्। अचानक मानिसलाई डाइनोसोरसँग तुलना गर्न पो पुगेछु। डाइनोसोरको इतिहास सम्झदा कतै मानव जाति पनि लोप हुने त होइनन् भनेर पिर पो लाग्न थाल्यो। सहरमा भएका कतिपय ओन्चनमा तातो पानी टाढा टाढाबाट पाइप मार्फत वा ट्याङ्कर मार्फत ढुवानी गरेर ल्याइन्छ। त्यसरी ल्याइएको पानीमा पुरै प्राकृतिक खनिज तत्त्व रहेको हुन्छ। सरकारले त्यस्तो ओन्सेनको नियमित जाँच गरेर कडाउ गर्दो रहेछ। ओन्सेनको गुणस्तर कायम राख्न बनाइएको ओन्सेन हौ भन्ने जापानी कानुन छ। त्यस कानुन अनुसार पानीको निश्चित तापक्रम, आवश्यक खनिज पदार्थको उपलब्धता र त्यसको सरसफाई भए नभएको कडाइका साथ जाँचिन्छ। सो नियम थाहा पाउँदा मेरो मन दौडेर नेपाल पुग्यो। नेपालको अर्ध सरकारी संस्थाले पिउने पानीमा खान नहुने पदार्थ मिसाउँदा न कुनै जाँच पडताल गरिन्छ न त कुनै कारबाही। तर जापानी सरकारले नहुने पानीमा गरेको कडाउ देख्दा नेपाल सरकार किन कानमा तेल हालेर सुतेको भनेर प्रश्न सोध्न मन लाग्यो। पिल्टे भुँडी भएका हामी नेपाली क्रमशः तातो पानीको कुण्डमा प्रवेश गर्न थाल्यौँ। त्यहाँ केही बोल्दै गरेका र केही आँखा चिम्म गरेर ध्यानमा बसे जस्ता जापानीहरू थिए। सितिमिति कसैको चासो नगर्ने, छेउबाट कोही हिँड्यो भने पनि खासै नजर नलगाउने जापानीहरू हामीलाई पुलुक पुलुक हेर्न थाले। त्यसरी हेर्नुको कारण हामी 7 जनाको समूहमा थियौँ। जापानीको अगाडि विदेशी थियौँ। त्यसमा पनि हामी नेपालीहरू अलिक ठुलो स्वरले बोलिरहेका थियौँ। सायद तिनलाई गाईले डुबुल्की लगाइरहेको ठाउँमा भैँसी आहाल बस्न लागे जस्तो लाग्यो होला। यस्तै अनि विविध कारणले सायद तिनीहरूको ध्यान भङ्ग भयो होला भनेर अनुमान गरे। जापानको ओन्सेन भनेको नेपालको चिया पसल जस्तै गफ गर्ने थलो हो। गाउँतिर अझै पनि ओन्सेनको तातो पानीमा डुबेर आफ्नो टोल र समुदायको लागि विभिन्न छलफल गर्ने गर्दछन्। गाउँको विकास आयोजनाका लागि खेसरा बनाउँछन्। कुन पार्टीलाई भोट दिने भनेर छलफल चलाउँछन्। सामाजिक अगुवाहरू जम्मा भएर छलफल गर्ने मिटिङ पोइन्ट भनौँ या बैठक स्थलमा हामी प्रवेश गरिसकेका थियौँ। हामी न त आमन्त्रित सदस्य थियौँ न त कार्य समितिका सदस्य। हामीलाई देख्ने बित्तिकै केही जापानीहरू मिटिङ छाडेर उठे। त्यसपछि हामी नेपालीहरूको मिटिङ सुरु भयो। प्राकृतिक खनिज र लवणयुक्त रनक्क तातेको पानीमा मेरो जिउले सन्चो मान्यो।
घाँटीसम्म शरीर डुबाएर आनन्द लिन थाले। शरीरले क्रमशः आराम महसुस गर्न थाल्यो। थकाइ बिर्सिए। 10 तिर दौडिरहेको मन एकाग्र हुन थाल्यो। जापानीहरूको सिको गर्दै अघि साथमा ल्याएको रुमाल टाउकोमाथि राखे। केही साथीहरूले त्यसलाई तातो पानीको कुण्डको डिलमा राखे। ओन्सेनको नियम अनुसार ती रुमालले मुखसम्म पुस्न पाइन्छ, तर तातो पानीमा डुबाउन, धुन र निचोर्न पाइँदैन। म एकछिन आँखा चिम्म गरेर बसेँ र कान खोल्दा छाडिदिएँ। साँझ झमक्क परेको बेला हामी ओन्सेनको तातो पानीमाथि तैरिरहेका थियौँ। जति बिस्तारै बोल्ने प्रयास गरे पनि हाम्रो स्वर ठुलो भइहाल्थ्यो। हाम्रै होहल्लाले हो, न त डुबुल्की लगाउने धित मरोकोले हो, त्यहाँ रहेका छिटपुट जापानीहरू पनि निस्केर गए। अन्ततः त्यो कुण्ड हामी नेपालीको कब्जामा भयो। एउटा युद्ध जिते जस्तै गरी हाम्रो स्वर उचालिन थाल्यो। हाम्रै कारणले ओन्सेनको तातो पानीमा लहर चल्न थाल्यो। मानौ हामी तातो पानीमा डुबुल्की लगाउन होइन, गफिन आएका थियौँ। मानौ हामी नेपाली साहित्यको अन्तर्राष्ट्रिय विकासका लागि ठुल्ठुला योजना बनाइरहेका छौँ। हामी योकोसुकाको प्रसिद्ध ओन्सेनमा आनन्द लिइरहेका थियौँ। सुन्दर ठाउँमा अवस्थितिका कारण त्यो निकै प्रसिद्ध रहेछ। वास्तवमा उक्त ओन्सेन प्रशान्त महासागरको टोकियो बे किनारमा अवस्थित थियो। तातो पानीमा डुबुल्की लगाउँदै आँखै अगाडिको महासागरको चिसो पानीमा आँखा बिछ्याउन पाउनुको बेग्लै आनन्द थियो। त्यहाँको दृश्यमा मन रमायो। मेरा आँखा प्रशान्त महासागर र शरीर ओन्सेनको तातो पानीमा तैरिरहेको थियो। विचारहरू बाह बनेर उडिरहेका थिए। ओन्सेन र टोकियो बे किनारको बीच एउटा बाटो लम्बतन्न परेर कतै गइरहेको थियो। त्यो बाटो कता जान्थ्यो मलाई थाहा थिएन, तर त्यो निकै चल्तीको सडक थियो। झललल बत्ती बालेर दोहोरी लत्ता गाडीहरू दौडिरहेका थिए। त्यो दृश्य देख्दा मेरो मन जापान, बेलायत, नेपाल दौडिरह्यो। प्रशान्त महासागर र ओन्सेनको बीचमा रहेको बाटोको किनारामा ठुल्ठुला पाल्म ट्री थिए। तिनले मेरो मनलाई एकैछिन उष्ण प्रदेशमा पुर्याए। तातो पानीमा डुबिरहेको शरीर रनक्क तातिसकेको थियो। गर्मी स्थानमा फस्टाउने पाल्म ट्री देख्दा मेरा आँखामा उष्णता प्रवेश गरेर शरीरमा तातो थप्यो। ओन्सेनको मजा भनेकै शरीर तताउनु हो। तातो पानीमा तताएरै आफूलाई बेसरी। साथीहरूका गफतिर कान र टोकियो बेको पानीमा आँखा लगाइरहेको थिएँ। मेरा नयन प्रशान्त महासागरको पानीमा तैरिन थाले। धित मरुन्जेल पारिपट्टिको टोकियो र योकोहामा सहरको झिलिमिली हेरिरहेँ। जापानको आधुनिकता, सम्पन्नता र विकासका मोडलहरू मेरा आँखामा स्लाइड सो जस्तै आइरहे। त्यहाँको परिदृश्य हेर्दा त्यो ओन्सेन पर्यटकलाई आकर्षित गर्ने हिसाबले सञ्चालनमा ल्याइए जस्तो लाग्यो। वास्तवमा जापानमा ओन्सेन एउटा राम्रो पर्यटन उद्योगको रूपमा स्थापित भएको छ। आन्तरिक र बाह्य पर्यटक ओन्सेनको आनन्द र फाइदा लिन जाने गर्दछन्। जापानभरमा प्राकृतिक रूपमा रहेको ओन्सेन 3000 भन्दा बढी छन् भनेर मेरा जापानी मित्र नाओकी हिकोसाकाले भनेका थिए। 12 मास चल्ने ओन्सेन जापानी संस्कृतिको अङ्ग मात्र नभएर अर्थतन्त्रको मेरुदण्ड पनि रहेछ। नेपाली भएर जापानी अर्थतन्त्रमा अलिकति भए पनि योगदान पो गर्यो कि क्या हो जस्तो लाग्यो र लोकनाथलाई एकछिन जिस्काएँ। कतिन्जेल बस्ने हो तातो पानीमा? जिउ तात्दै गएपछि छेउमा रहेका विजयराज आचार्यले मलाई सोधे। तितमरुन्जेल, मैले भने। वास्तवमा तातो पानीमा डुबेर बसिरहँदा शरीरले नै पुग्यो भनेर जनाउ दिन्छ र बाहिरिन मन लाग्छ। हाम्रो शरीरमा जनाउको घन्टी कसैको बजिसकेको थियो होला, कसैको बज्न बाँकी नै थियो। प्रकाशले अब जाउँ भनेपछि हामी तातो पानीको कुण्डबाट बाहिर निस्क्यौँ र फेरि सावरमा खलल्ल नुहाएर स्टिम रुमतिर लाग्यौँ। तातो बाफले भरिएको स्टिम रुममा बस्नाले छाला राम्रो हुने, मुटुमा रक्त सञ्चार राम्रो हुने, मुटु स्वस्थ हुने र उच्च रक्तचाप घटाउन मद्दत गर्दछ। स्टिम रुम औषधि बराबर भएपछि त्यहाँ बसेर भरपुर फाइदा लिने विचार गरे। यस स्टिम रुमको बस्ने स्थानले सिनेमा हलको झचल्को दिलायो। सबैभन्दा पछाडि अग्लो र क्रमशः अगाडितिर होचोउँदै गएको ठाउँमा बस्ने सिट राखिएको थियो। अगाडि राखिएको टिभीमा जापानी भाषामा कुनै कार्यक्रम आइरहेको थियो। त्यहाँको दृश्यले ससानो सिनेमा हलमा नाङ्गै बसेर अरू दर्शकसँगै कुनै सिनेमा हेरे जस्तो अनुभूति भयो। टिभीमा आएको जापानी भाषाको कार्यक्रम हामीले केही बुझेनौँ, तर जापानीहरूले त्यसलाई खुब ध्यान दिएर हेर्दै थिए। नाङ्गै भुतुङ्गे हामी तातो बाफमा मिठा मिठा गफ मिसाएर निकै भएर रम्यौँ। तातो बाफले रनक्क भएर शरीर फेरि तात्यो।
ओन्सेनको भरपूर फाइदा उठाउन स्टिम रुममा छिरेका हामी सन्तुष्ट हुन्जेल बस्यौँ। बाफले तातेको शरीरलाई चिसो पानीको कुण्डमा डुबाउँदा धेरै फाइदा गर्दछ, जसले गर्दा छालामा भएको प्वालहरू खुल्दछन्। त्यस्तो कार्य चान्चुने हुँदै होइन। हुन त सुरुमा मलाई यो ठुलै साहसी काम जस्तो लाग्दथ्यो। सौना र स्पा जाँदा यस्तै कार्य धेरै पटक गरेकोले झम्म चिसो पानीमा डुबुल्की लगाएर निस्कनु मेरो लागि सामान्य कुरा थियो। अन्ततः स्टिमले तताएको तातो शरीरलाई बरफ जस्तो चिसो पानीमा झम्म चोबले। शरीरबाट मजाले बाफहरू निस्केर आकासिन थाले। त्यो मुटु कमाउने चिसो पानीलाई मैले बिर्सिहालेँ। म चिसो पानीमा डुबेर निस्केको केही साथीहरूलाई आश्चर्य लागेछ। तिनले कतिको चिसो छ भनेर पानीमा हात मात्र डुबाएर जाँचे। पानी जाँदा नै तिनको शरीर काम्न थाले। पानीमा शरीर डुबेको भए के हुन्थ्यो होला? वर्षौँदेखि तातो र चिसोबाट जोगाएको आफ्नो शरीरलाई दुःख नदिने विचार गरे साथीहरूले। चिसो जलकुण्डलाई तेलाञ्जली दिएको घोषणा गरे। त्यसपश्चात हामी शरीरमा नुन दल्ने कक्षमा पुग्यौँ। त्यहाँ केही जापानीहरू आफ्नो शरीरभरि नुन दल्दै थिए। केही नुन दलिसकेर बेन्चमा आरामसाथ बसेका थिए। मैले पनि तिनको सिको गर्दै आँखामा नपरोस् भनेर विशेष ध्यान दिँदै शरीरभर नुन दले। वास्तवमा नुनले छालामा भएको हानिकारक तत्त्व निकाल्दछ। यसरी शरीरमा नुन दल्दा छाला बुढो भएर कमजोर हुनबाट बचाउने र छालामा हुने केही रोगहरू निको पार्ने कुरामा जापानीहरू विश्वास गर्दा रहेछन्। करिब 10 मिनट नुन दलेको शरीर लिएर नाङ्गै भुतुङ्गै त्यहीँ बसिरहेँ। बिस्तारै शरीर कक्रक्क भएर आयो। सायद छालाले चाहिने जति नुन सोचिसकेको थियो होला। त्यहाँबाट निस्केर फेरि खलल्ल नुहाएँ। अब रक बाथ बाँकी छ, प्रकाशले भने। सुन्दा पनि अनौठो लाग्ने रक बाथ अर्थात् ढुङ्गाको स्नान कसरी हुन्छ होला भनेर अनुभवीलाई सोध्न मन लागेको थियो। त्यति नाथे कुरा पनि थाहा नपाए जस्तो किन हुनु भएर चुप लागे। माथि छाना लगाएको एउटा खुला स्थानमा हामी पुगिसकेका थियौँ। ढुङ्गा छापेको भुइँमा लहरै सुतेर जिउ सेक्ने ठाउँ रहेछ। त्यही पो रहेछ रकबात। त्यस स्थानमा 10-12 जना लहरै सुत्न मिल्ने ठाउँ थियो। हरेकका लागि ढुङ्गाको एउटा सानो सिरानी थियो। हामी सबैजना उत्तानो परेर लहरै सुत्यौँ। विशेष प्रकारले ततैको भुइँमा सुतेको एकछिनपछि मजाले शरीर सेकिन थाल्यो। सेको बनाउने त होइन हामीलाई? विजयराजले खुसुक्क सोधे। ठट्टाको रूपमा आएको उनको प्रश्नले हँसायो मलाई। हामी सुतेको तातो भुइँमा अटुट रूपमा मनतातो छिपछिपे पानी बगिरहेको थियो। मन्द तातो तावामा माछा सेके जस्तै तातो ढुङ्गामा शरीर सेक्दै थियौँ। मेरै लागि तताए जस्तो ठिक्कको तातोमा आनन्दित भएँ। त्यहाँ सुतिरहँदा मजा पो आउन थाल्यो। कहिले नभएको अद्भुत अनुभव भयो। स्वर्गीय आनन्दमा रमाए जस्तो साथीहरूले आँखा चिम्म गरेका थिए। म पनि त्यो तातो भुइँमा आँखा बन्द गरी उत्तानो परेर सुतेँ। झन्डै पो निदाएछु। करिब 10 मिनट जति निर्वस्त्र शरीर सेकाइरह्यौँ। प्रकाशले अब उठौँ भने, तर हामी कसैलाई पनि उठ्ने मन थिएन। समय अभावका कारण हामी उठ्यौँ। मेरो छेउमै सुतेका विजय भुसुक्कै निदाएछन्। उनलाई मैले नै उठाएँ। अन्तिम पटक फेरि सावरमा मजाले नुहाए पश्चात लुगा राखेको लकर रुममा आयौँ। त्यहाँको भित्तै घडी हेरेको त हामीले 1 घन्टाभन्दा बढी ओन्सेनमा बिताएछौँ। समय दौडेको पत्तै भएन। सफा तौलियाले जिउ पुछेर ताजा भएँ। लुगा राखेको लकर छेउमा हामी नाङ्गै पुग्दा जापानी महिलाले भुइँ पुछिरहेकी थिइन्। सायद सबैको लाज पचिसकेको थियो होला। कसैले केही प्रतिक्रिया जनाएनन्। हामीले फटाफट लुगा लगायौँ र अगाडि बढ्यौँ। हिँड्दै गर्दा थाहा लाग्यो त्यस ओन्सेनको एउटै छाना मुनि धेरै सुविधा पाइँदो रहेछ। मसाज गर्ने कक्ष छेउमा पुगेर रोकिएँ। मसाज गराउनुहुन्छ? एउटा जापानी युवतीले मलाई सोधिन्। हामीसँग त्यत्रो समय नै पनि थिएन। फेरि मसाज मेरो लागि नौलो कुरो नभएकोले नो थ्याङ्क्स भने। उनी मुसुक्क हाँसिन्। ओन्सेन भएको भवनको अर्को हलभित्र रेस्टुरेन्ट पनि रहेछ। यसो चियाएर हेरेको भित्र खचाखच मानिसहरू भरिएका थिए। ओन्सेन, बडी मसाज र रेस्टुरेन्ट एउटै भवनभित्र राखेर ग्राहकलाई भरपूर सुविधा उपलब्ध गराएका थिए। त्यहाँ आराम, मनोरञ्जन र खानाका लागि आएकाहरूलाई उत्कृष्ट सेवा उपलब्ध गराएको देख्दा जापानीहरूको व्यापार गर्ने कला अनुकरणीय लाग्यो। जापानी ओन्सेन र व्यापारको कुरा गर्दै हामी बाहिर्यौँ। ल्याम्पपोस्टको उज्यालोमा सबैको अनुहार चम्किरहेको देखेँ। यसो हेर्दछु आफ्नै हातको छाला चिल्ला र चम्किला पो देखेँ। मेरो शरीरबाट तनाव थकान हराएको थियो। शरीर चङ्गा जस्तो हलुका र मन गङ्गा जस्तो स्वच्छ भएको थियो। अद्भुत आनन्दमा रमाएका हामी गफिँदै कार पार्कतर्फ लम्क्यौँ। मेरा जापानी मित्र होको किचिकावाले जापान पुगेको बेला ओन्सेनमा अवश्य जानुहोला भनेको सम्झन्छु।
उनले भनेका थिए, ओन्सेनको तातो पानीमा प्राकृतिक रूपमा पाइने खनिज तत्त्वको कारण शरीरको लागि फाइदाजनक हुन्छ। नसा, जोर्नी, उच्च रक्तचाप, छालाको रोग र दुखाइको उपचारका लागि ओन्सेन उपयोगी हुने भएकोले जापानी माझ लोकप्रिय छ। नियमित ओन्सेन जाने गरेमा त्यसले फाइदा पुर्याउँछ जस्तो मलाई पनि लागेको छ। सृष्टिको उषाकालमा परम्परागत जडीबुटीको बारेमा ज्ञान हुनुभन्दा अघि मानिसहरू त्यस्तै तातो पानीमा नुहाएर र तातो पानीमा बसेर शरीरमा लागेको चोटपटक रोग निको पार्दथे। प्राचीन कालमा तातो पानीको यस्ता कुण्डलाई भगवानको उपहारको रूपमा लिइन्थ्यो। समय बदलिएको छ। ओन्सेन अहिले आराम, रिचार्ज र सोसियलाइज गर्ने स्थानको रूपमा लोकप्रिय छ। समय परिवर्तन भए पनि ओन्सेन अहिलेसम्म जापानी जीवन र संस्कृतिको अभिन्न अङ्गकै रूपमा रहेकोले पुर्खाको चलन छाडेका छैनन्। पैसा र स्थान हुने जापानीहरूले घरभित्रै ओन्सेन बनाएर त्यसको भरपुर फाइदा लिएका छन्। घरभित्र ओन्सेन बनाउने रहर मलाई पनि पलाएको छ। ठाउँ न ठहर बुढीको रहर भने जस्तै सपना देखेर मात्र भएन, मनलाई मारे। कतिपय ठाउँमा महिला र पुरुष दुवैले एउटै ओन्सेन प्रयोग गर्दछन्। त्यसलाई मिक्स ओन्सेन भनिन्छ। महिला र पुरुषहरू अनुशासित रूपमा नाङ्गानाङ्गै एकै ठाउँमा नुहाइरहेका हुन्छन्। तातो पानीको एउटै कुण्डमा डुबुल्की लगाइरहेका हुन्छन्। कसका छोराछोरी, कसका श्रीमान श्रीमती वा कसका प्रेमी प्रेमिका केही मतलब हुँदैन। निसङ्कोच गफगाफ गरिरहेका हुन्छन्। हिँड्दै गर्दा प्रकाशले भने, हत्तेरिका, त्यहाँ चाहिँ जानु पर्थ्यो नि। अश्विनी कोइरालाले उत्तेजित हुँदै भने। त्यसपछि निकै बेर हाँसो चल्यो।